चरित्रगिरी कुन हिस्ट्री छ? सांसद कसरी जो मन्त्री हुँदाखेरि मोस्ट भ्रष्टाचारी मन्त्री भएर त्यो सरकारबाट उहाँलाई निकाल्नुपर्ने बाध्यता भयो। गर्नुभयो कहिले उपन्यास यादवले गर्नुभयो, मोदी जनतालाई गुमराह गर्नुभयो, अनावश्यक तपाईँ दुःख दिनुभयो, सत्तामा पुग्नुभयो त मोदी जनताले के गर्नु भएन? कहिले रानी मथुरीले गर्नुभयो, कहिले मोहन ठाकुरले गर्नुभयो। नेपालको संविधानमा नेपालको विरुद्धमा, नेपालको राष्ट्रको सन्दर्भमा नेपालको कुनै पनि व्यक्तिले यसकोसँग कुरा उठायो भने त्यसलाई चाहिँ ग्रेप्तार गर्न सकिन्छ। सांसद जुन पद छ, जुन मर्यादा छ, मर्यादाको विपरीत उहाँले काम गर्नुभएको छ। त्यो पद खोज्ने गरी र उहाँलाई अरू त्यति मात्र होइन, यो फौजदारी नियम कानुन पनि लाग्छ यस्तो व्यक्तिहरूमाथि चाहिँ फौजदारी कानुन लाग्ने गरी यिनलाई गिरफ्तारसम्म गर्नुपर्छ। यस्तो व्यक्तिलाई नेपालको कानुनले जे सजाय हुन्छ सजाय दिनुपर्छ। संसद पद पनि खोज्नुपर्छ। संसद पद मात्र कसरी हुँदैन, कानुन दायराभित्र लिएर गिरफ्तार गरेर जेलभित्र हाल्नुपर्छ यस्ता व्यक्तिहरूलाई चाहिँ। प्रतिनिधि सभाको सदस्यका हैसियतले जुन उहाँले विचार व्यक्त गर्नुभयो, राष्ट्रघाती, राष्ट्र विरोधी, देश विरोधी विचार व्यक्त गर्नुभएको छ, यो चाहिँ खेदजन्य छ। म त्यसको घोर भत्सना गर्न चाहन्छु र म खेद व्यक्त गर्न चाहन्छु। उहाँ त एउटा प्रतिनिधि सभाको सदस्य पनि माननीय पनि हो, त एउटा त्यति जिम्मेवार मान्छेले राष्ट्रघाती विचार दिने कुरा, अभिव्यक्ति दिने कुराका सन्दर्भमा जे कानुनले व्यवस्था गरेको छ त्यो अनुसार कारबाही गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। र अङ्गीकृत नागरिकलाई चाहिँ राजनीतिक अधिकार दिने कुरा अब सान्दर्भिक छ कि छैन भन्ने एउटा जबरजस्त प्रश्न चाहिँ सिर्जना गरेको छ। अब इन्डियाबाट चाहिँ आउने मान्छेहरू जतिलाई हामीले राजनीतिक अधिकार दियौँ र ती मान्छेहरूले यस्ता खालको सरितागिरीको जस्तै विचार व्यक्त गर्दै गयो भने त हाम्रो देश त छिटै फिजी हुन्छ नि। नेपाल सिस्टम सम्बन्ध खुल्लाम भ्रष्टाचारी गर्ने सरकार। त उहाँले यो कुरा कसरी भन्नु, म उहाँको कुरा सुनिरहँदा एकदम अचम्मित भएको छु। नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, अहिलेको सबैभन्दा तातो हट राजनीतिक विषय भनेको राजनीतिक दलहरूमा देखिएको अभूतपूर्व राष्ट्रिय एकता हो। अहिले संसदमा यो एकता देखिएको छ। सबै दलहरू एक ठाउँ बिएर अहिले लगभग सीमाको क्षेत्रमा, राष्ट्रिय सुरक्षाको क्षेत्रमा हामी एक हुन सक्छौँ भनेर राजनीतिक दल र तिनका नेताहरूले यो सन्देश प्रवाह गरेका छन् र संसद अहिले लगभग प्रतिपक्ष विहीन जस्तै देखिएको छ। राष्ट्रिय मुद्दामा नेपाल र भारत बीच सीमा विवाद देखिएपछि सीमाको सुरक्षाका लागि, नेपालको माटो सुरक्षाका लागि भन्दै नेताहरू, दलहरू र सिङ्गो संसद नै एक ठाउँमा उभिएपछि अब युवाहरू पनि राष्ट्रिय सुरक्षाको लागि र सीमा सुरक्षाको लागि एक ठाउँमा किन नउभिने? अब अहिलेको ज्वलन्त प्रश्न उठेको छ। कारण भारतले नेपालसँग सीमा जोडिएका एक ठाउँमा मात्र होइन, सयौं ठाउँमा सीमा मिचेको छ, सीमा अतिक्रमण गरेको छ, अन्तर्राष्ट्रिय मापदण्ड विपरीत 10 गजा क्षेत्रलाई मिचेको छ र बस्ती बसाएको छ, उजाड बनाएको छ र खेती गर्नलाई भनेर आफ्ना नागरिकहरूलाई सीमा क्षेत्रमा र 10 गजा क्षेत्रमा सार्दै आएको छ। यसबाट निरीह नेपाली जनता जो सीमा क्षेत्रमा छन् र सरकारको पहुँचबाट टाढा छन्, उनीहरू अहिले आत्तिएको अवस्था छ। नेपाली जनता जो सीमा क्षेत्रमा सीमाको रक्षाको लागि नेपाली सुरक्षाकर्मी बिना नै भारतीय अतिक्रमण विरुद्ध जुधिरहेका छन्, उनीहरूलाई साथ दिन अबका युवाहरूको भूमिका कहाँ र के हुनुपर्छ? जसरी संसदले राष्ट्रिय मुद्दामा, राष्ट्रिय विषयमा एक भएर एक ठाउँमा उभिएर सिङ्गो मुलुकलाई अहिले खुसीमा परिणत गरेको छ, टुट्दै फुट्दै आएका दलहरू एक ठाउँमा उभिएका छन्। यसबाट अबका युवाहरूले बुझ्ने कि नबुझ्ने, सिक्ने कि नसिक्ने, जान्ने कि नजान्ने? हामी अब यसमा युवाहरूलाई यो मात्र भन्न चाहन्छौँ, सीमाको सुरक्षाको लागि युवाहरू तपाईँको भूमिका के हुनुपर्छ? हामी जनतामाझ यो उहाँहरूको प्रतिबद्धता सार्वजनिक गर्ने प्रयास गर्नेछौँ। र अहिले लकडाउनले लगभग नेपालको पढाइ पठन पाठन पूर्णतः बन्द छ। झन्डै 90 लाख विद्यार्थीहरू जो विद्यालय तहदेखि उच्च शिक्षा अध्ययनरत छन्, उनीहरू अहिले घरभित्रै बस्न बाध्य छन्। सरकारले असार 1 गतेदेखि टिभी र रेडियो मार्फत पठन पाठन गर्ने भनेर पनि तयारी गरेको छ। झन्डै 40 लाख विद्यार्थीहरू इन्टरनेटको पहुँचबाट टाढा रहेको सन्दर्भमा यो सरकारको यो नीति कति प्रभावकारी छ, कति व्यवहारिक छ, यसबारेमा पनि हामी छोटकरीमा युवा नेताहरूको धारणा बुझ्ने प्रयास गर्नेछौँ। यो विषयमा धारणा बुझ्न आज मैले सत्तारूढ दल नेकपा निकट अन्यरा सोभियुका केन्द्रीय अध्यक्ष ऐन महर र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका युवा नेता एवं डेभिसनका पूर्व अध्यक्ष रञ्जित कर्ण जो संविधान सभाको पूर्व सदस्य पनि हुनुहुन्थ्यो, उहाँहरूलाई आज मैले यो विषयमा जान्नको लागि, धारणा बुझ्नको लागि स्टुडियोमा निम्त्याएको छु। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। नमस्कार। धन्यवाद। हजुर, मैले भूमिकामा तपाईँलाई बुझ्न सजिलो होस् भनेर अलिकति कुरा उठाएँ।
सिङ्गो सदन सिङ्गो राजनीतिक सबै राजनीतिक दलहरू र तिनका नेताहरू अहिले राष्ट्रिय सुरक्षाको लागि एक ठाउँमा उभिनुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा ऐतिहासिक कदम चाल्नु भएको छ, राष्ट्रिय एकता प्रदर्शन गर्नुभएको छ। यो एकतालाई कसरी बुझ्नु भएको छ? म ऐन महर्जीबाटै सुरु गर्छु। यसले के सन्देश दिन्छ तपाईँहरू युवाहरूलाई? प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिला त यो ऐतिहासिक एकता हो र यसले एउटा प्रष्ट सन्देश आम विश्वलाई के दिएको छ भने नेपालीहरू राष्ट्रियताका सन्दर्भमा चाहिँ कति धेरै गम्भीर छन्, कति धेरै एकताबद्ध छन् भन्ने कुराको पछिल्लो यो सन्देश हो भन्ने लाग्छ मलाई। यद्यपि हाम्रा पुर्खादेखि पनि हामी हाम्रो राष्ट्रको स्वाभिमानको संरक्षणका खातिर हैन, राष्ट्रिय सार्वभौमसत्ताको चाहिँ संरक्षणको जगेर्नाको खातिर, राष्ट्रको हाम्रो टेरिटोरी भूगोल सीमाको सुरक्षाका निमित्त हाम्रा पुर्खाहरूले बलिदान दिएको कुरा आज विश्वमा चर्चित त छँदै थियो। त अहिले पनि नेपालीहरू आफ्नो राष्ट्रियताका निमित्त चाहिँ एक इन्च पनि कसैसँग कम्प्रोमाइज गर्न चाहँदैन भन्ने कुराको एउटा गतिलो सन्देश विश्व समुदायलाई दिन नेपाल सफल भएको छ। यो हामी सबैका लागि खुसीको कुरा हो। सम्पूर्ण नेपाली जनताहरू बधाईका पात्र छन्। सरकार र सम्पूर्ण राजनीतिक दलहरू जसले यसमा राजनीतिक एकता चाहिँ राष्ट्रिय एकता कायम गर्न सफल हुनुभयो, देखाउनुभयो, सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। यही प्रश्न गौडाजीलाई। धन्यवाद। सर्वप्रथम सम्पूर्ण नेपाली जनता जो नेपालमा अहिले हुनुहुन्छ, विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू र अहिलेको सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री लगायत संसदका सम्पूर्ण सांसदहरूलाई सबैलाई धन्यवाद तथा म बधाई दिन चाहन्छु। आज लामो नेपालको इतिहास हेर्ने हो भने निकै लामो समयपछि सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण नेपालीहरू, सम्पूर्ण नागरिक समाज हामी एक ठाउँमा उभिएका छौँ र नेपालको राष्ट्रियता निकै बलियो छ भन्ने एउटा सन्देश पनि हामी चाहिँ विश्व समुदायलाई दिन सफल भएका छौँ। र आज कोभिड-19ले गर्दाखेरि जुन ठुलो समस्या छ हैन, र यो समस्या यो जुन हामीलाई चिन्ता छ, जुन हामीलाई पीडा छ, जुन हामी समस्या झेल्दैछौँ हैन, त्यसको बावजुद पनि हामी सम्पूर्ण नेपाली एक ठाउँमा हुन सफल भएका छौँ। र यो जुन एकता सम्पूर्ण नेपालीको एकतालाई हामीले राष्ट्रिय एकता मात्र होइन, अब नेपालको आर्थिक समृद्धि र अहिले कोभिड-19 जुन आएको छ त्यसको विरुद्ध लड्न पनि सम्पूर्ण नेपाली एक हुन सक्यो भने र अहिलेको सरकार र संसदले अझ त्यसको नेतृत्वदायी भूमिका गर्न सक्यो भने अझ हामी सम्पूर्ण नेपालीहरूको लागि, सम्पूर्ण युवाहरूको लागि चाहिँ ठुलो एउटा उपलब्धि हुन सक्छ भन्ने मैले एउटा अपेक्षा गरेको छु। पछि जब भारतले नेपालको सीमा मिच्यो, लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रलाई उसले आफ्नो कब्जामा 6 दशकभन्दा बढी समयदेखि राखेर त्यसलाई अब नेपालले नेपालको नक्सामा पार्नको लागि संविधान संशोधन गर्न जुन अभूतपूर्व एकता प्रदर्शन गरे नेपाली राजनीतिक दल र तिनका खेलाडी नेताहरूले, यो एउटा गर्व गर्न लायक एउटा उदाहरण र इतिहास चाहिँ भयो भन्ने तपाईँलाई लाग्छ होइन? एउटा कुरा सँगसँगै एउटा मैले नेपालको इतिहास हेर्ने हो भने जब नेपालको राष्ट्रियता, नेपालको लोकतन्त्रको सन्दर्भमा चाहिँ लाग्छ सम्पूर्ण नेपाली राजनीतिक दलहरू हामी एक ठाउँ उभिएको छ। कहिले उभियो? म भन्न चाहन्छु जस्तो 2046 सालको जनआन्दोलन किन्नुहोस्, नेतृत्वमा जान राष्ट्रिय सुरक्षामा आयो अनि कांग्रेस र वामपन्थी पार्टी दुर्गा थिए, यिनीहरू हामी सबै एक ठाउँ उभिएर हामी जनआन्दोलन सफल गर्यौँ। त्यसरी 62-63 को जनआन्दोलन त्यो राजालाई कमजोर बनाउनु थियो हैन, यो राजा फाल्नु थियो हैन, राजा अर्को सरकारले ल्याउनु थियो। एउटा कुरा के थियो भने सुरक्षामा एकता थियो हैन, एउटा कुरा सीमामा कुरा हैन, सीमाको सन्दर्भमा अहिलेसम्म पहिलो पटक हाम्रो राजनीतिक नेताहरू 12 प्रधानमन्त्री भए, तर पहिलो पटक नेपाली कांग्रेसका तत्कालीन पार्टी सभापति स्वर्गीय सुशील कोइरालाले जब भारतले र चीनको वार्ताको सन्दर्भमा लिम्पियाधुरा लगायत उनीले व्यापारिक रणनीतिक हिसाबले चाहिँ सहमति गर्यो, जुन सम्झौता भयो भारत र चीनको चाहिँ हाम्रो भूमिको सन्दर्भमा चाहिँ नेपाली भूमि हाम्रो त्यो बेला चाहिँ प्रथम पटक चाहिँ हाम्रो स्वर्गीय प्रधानमन्त्रीजीले चाहिँ भारतलाई लिखितमा चिठी लेखेर पठाउनु भयो, लिखित रूपमा चाहिँ खबरदार सुशील कोइरालाजीले उहाँले चिठी पठाउनु भयो भारतलाई खबरदार यो भूमि नेपालको भूमि हो, यसमा चाहिँ कसैले पनि कुनै पनि यो अन्तर्राष्ट्रिय समुदायले कुनै देशलाई नेपालीको भूमिको सन्दर्भमा चाहिँ कुनै किसिमको सम्झौता गर्न पाउँदैन, हामीले खबरदारीले पठाएका थियौँ। एक पहिलो कुरा चाहिँ
होइन र यसलाई त्यसपछि उहाँको सरकार केही दिनपछि संविधान घोषणा गरिसकेपछि उहाँको सरकार सक्यो एनिवे अहिले लामो समयपछि प्रधानमन्त्री केपी ओलीजीले उसको नेतृत्व गर्नुभयो र आज हामी प्रतिपक्ष हुँदा हाम्रो धेरै असहमति हुन सक्छ भ्रष्टाचारसँग हाम्रो धेरै असहमति हुन सक्छ अहिले चाहिँ कोभिड-19 को अहिले गर्दाखेरि जुन हामी 10 अर्बको रकम हुँदैछ सबै जनतालाई थाहा छ कुरो चाहिँ यो युवाहरू जागृत अवस्थामा छ हाम्रो ठुलो गम्भीर असहमति छ त्यसको बावजुद पनि हामीले प्रधानमन्त्री केपी ओलीजीलाई हामीले चाहिँ सम्पूर्ण कुरा छोडेर चाहिँ यो यस्तो बेलामा सीमाङ्कनको सन्दर्भमा चाहिँ नेपालको राष्ट्रियताको सन्दर्भमा चाहिँ सम्पूर्ण नेपालहरू एक ठाउँ किन उभिन त हामीले एउटा सन्देश पनि दिउँ सँगसँगै अरू राजनीतिक दललाई पनि सहयोग गर्यो उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु म तर सँगसँगै कुरा के भन्न चाहन्छु भने यो हाम्रो के 3 ठाउँ मात्र हाम्रो सीमा मिचेको छ र म क्वेसन गर्न चाहन्छु होइन यो मलाई लाग्छ यो जुन सुस्तादेखि लिएर जो एउटा वार्ड छ हाम्रो चाहिँ दुर्गाभित्र गाउँपालिकादेखि लिएर धेरै ठाउँमा चाहिँ होइन यो अघि तपाईँले राम्रो कुरा गर्नुभयो यो म त एउटा यो अझ मेरो आफ्नो घर चाहिँ तपाईँहरू मिडियामा सुन्नुहुन्छ काठमाडौँ बसेर पत्रिका पढ्नुहुन्छ मेरो आफ्नो घर नै यो नेपाल भारतको कोलारी वर्षाइन सप्तरीको सीमाङ्कनसँग जोडेको मेरो आफ्नो गाउँ र वार्ड नै हो मेरो चाहिँ हो हामी त हेर्छौँ त्यहाँ चाहिँ के समस्या देखिएको छ तपाईँलाई थाहा पनि होला 4 वर्ष अगाडि नेपाल भारतकै यो भारतीय पक्षबाट बाँड बाँड्दाखेरि हाम्रो भूमि त हाम्रो जुन यो खेतीको जमिन त जगमग्न भएको थियो हामीले गराएको थियो हामीले गराएको थियो होइन हामीले गराएको थियो त्यो बेला स्पष्ट हामीले गराएको थियो त्यो जनताहरू एउटा कुरो के बुझ्नु पर्यो त्यति मात्र त्यो हामी नै एउटा कुरो त्यो हामी नै त्यो जनता उठेर फेरि तपाईँलाई भ्रम नपर्यो हाम्रै गाउँका जनता हो कुनै नेपालको सेना पनि आएन नेपालको कुनै यो सशस्त्र प्रहरी पनि गएन कुनै प्रहरी पनि गएन खुले राजनेता भनेर कोही पनि आउनु भएन हाम्रै गाविसको सपोर्ट हामी उठेर हामीले उठ्यौँ प्रतिकार पनि गर्यो पछि गए चाहिँ भारत सरकारले कुरा अनुभूति गर्यो तिलाठी गाउँपालिकाको तिलाठी नेडी गर्यो र पछि गएर उहाँले यो सच्याउनु भयो उहाँहरू चाहिँ सीमाको सन्दर्भमा जान बाँध बाँध्नु भएको थियो होइन त्यो सच्याउनु सुधार गर्नुभयो तर सुधार त गर्नुभयो नि त कुरा उठाइसकेपछि हामी उठाइसकेपछि समस्या समाधान हुँदो रहेछ नि त होइन त्यो भएर आज चाहिँ पुनः म चाहिँ आज तपाईँको यो मिडियाबाट चाहिँ सम्पूर्ण नेपाललाई तपाईँलाई पनि सबै साथीहरूलाई चाहिँ बधाई दिन चाहन्छु खुसी साट्न चाहन्छु हजुर तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो लिम्पियाधुरा लिपुलेक र कालापानी मात्र होइन सीमा जहाँ जहाँ जोडेका छन् र अतिक्रमित छ अब त्यो ठाउँमा सरकारको ध्यान जानुपर्छ अयुरजी यो महरजी तपाईँको अहिले राष्ट्रिय एकता देखिया छ संसदभित्र रहेका सबै दलहरू एक ठाउँमा उभिएका छन् यसको जस प्रधानमन्त्री केपी ओलीले जान्छ कारण उहाँले अग्रसरता लिनुभयो नेतृत्व लिनुभयो र त्यो नेतृत्व र अग्रसरतालाई सबैले साथ दिए र उहाँलाई अगाडि बढ्न सजिलो भयो होइन यो राष्ट्रिय एकता आगामी दिनमा अझ बढ्नेमा चाहिँ कति निश्चिन्त हुनुहुन्छ ढुक्क हुनुहुन्छ अथवा कति जरुरी छ हेर्नुहोस् हामी लोकतान्त्रिक व्यवस्थामा छौँ त्यसकारणले चाहिँ एजेन्डा वाइज विषयमा एजेन्डा वाइज एकता या आफ्नो ढङ्गले जाने भन्ने विषय होला भन्ने लाग्छ मलाई लोकतन्त्रमा होइन जहाँसम्म राष्ट्रियताका सन्दर्भमा त एकता नगरिकन सुखै छैन जनताले छोड यदि जनताका प्रतिनिधि हौँ भने हामी जनताका प्रतिनिधि हौँ जनताप्रति चाहिँ विश्वास गर्छौँ राष्ट्रप्रति हामी चाहिँ राष्ट्रको सेवा गर्न हामी काम गरिरहेका छौँ भने त हामीले राष्ट्रियताका सवालमा राष्ट्रको एकता नगरिकन सुखै छैन त्यो गर्नै पर्छ र स्वाभाविक रूपमा तपाईँले भने जस्तै अहिले यतिखेर अब अहिले कसले जस लिने कसले कति गर्यो भन्दा पनि अहिलेको मुख्य कुरा ठोस कुरा के हो भने सरकारले यसको नेतृत्व गर्यो त्यसमा सबै राजनीतिक दल र सिङ्गो राष्ट्र एक ठाउँमा उभियो र जुन ढङ्गले नेतृत्व गरेको हुनाले स्वाभाविक रूपमा सरकारले त्यसको अलिकति बढी श्रेय लिने कुरा त भइ नै हाल्छ होइन जस्तो अघि उहाँले सुशील कोइरालाले यतिखेर त्यो गर्नुभयो भने त्यतिखेर पनि त सुशील कोइरालाले मात्रै त गर्नुभएको थिएन होला त्यतिखेर जनताको प्रेसर थियो राजनीतिक दलहरूको प्रेसर थियो त्यसकारण सरकार प्रमुखको नाताले सुशील कोइरालाले त्यसको त्यतिखेर अगुवाई लिनुभएको थियो होला त्यसकारण यतिखेर कसले के गर्यो कुन दलले के गर्यो भन्ने कुरा विगतमा के गर्यो भन्नेतिर हामी जानेर डिबेट गर्ने कुरा सान्दर्भिक हुँदैन तर सँगसँगै सच्चाइ के हो भने जस्तो हाम्रो भूमिहरू इन्डोन्समै भएको अथवा चाहिँ अतिक्रमित भएको सीमाहरू अतिक्रमित भएको यो पहिलोपटक होइन हैन धेरै लामो समयदेखि 1816 मा सुगौली सन्धि भयो त्यसपछि 1848 देखि नै हैन 1848-46 देखि नै क्रमिक रूपमा हाम्रा भूमिहरू अतिक्रमित हुँदै आएका छन् र 1962 देखि सेना पनि राख्न थालिएको छ हैन
त यो झन्डै 6 दशक त प्रत्यक्ष रूपमै सेनाहरू हाम्रो भूमिमा राखिएको छ भारतीय सेनाहरू र तपाईलाई म भनौँ 1850 किलोमिटर छ लिपियाधुरादेखि चाहिँ ओलाङचुङ खोलासम्म हैन यो चाहिँ इन्डियासँगको दूरी हाम्रो त त्यसमध्ये झन्डै 650 किलोमिटरमा चाहिँ इन्डियाले हाम्रो सीमा अतिक्रमित गरेको छ 73 ठाउँमा 650 किलोमिटर ठाउँमा 73 ठाउँमा हैन त भन्दा अब यो चाहिँ हेक्टरका हिसाबले भने 60,000 हेक्टर हैन 60,000 भन्दा हेक्टर भन्दा बढी जमिन चाहिँ हाम्रो चाहिँ अतिक्रमित भएको छ भारतद्वारा खास गरिकन र अहिले सुन्नमा आएको छ चाइनाबाट पनि कति 36-40 हेक्टर जति चाइनाबाट पनि अतिक्रमित भएको छ भन्ने कुरा र भूगोलविदहरूले हाम्रो नापी विभागकाहरूले सर्वे विभागकाहरूले यो कुरा ल्याएका छन् त यो अहिले पहिलोपटक भएको नि यो विगत लामो समयदेखि हुँदै आएको तर अहिले कुरा के हो भने नेपाली जनता यति सचेत छन् नेपाली जनता यति धेरै जागरुक छन् राष्ट्रियताका सवालमा कि कसैलाई पनि 1 इन्च भूमि मिच्नु दिँदैनन् हैन मिचेको हेरेर सहन सक्दैन त यसको अगुवाई जुन सरकारले गरिरहेको छ यो सबभन्दा महत्त्वपूर्ण कुरा हो यसलाई जोगाउनु पर्छ सँगसँगै तपाई अहिले दुईटै कुरा सँगसँगै लैजानुपर्छ पहिलो कुरा त एउटा हिजो ऐतिहासिक काम संसदबाट सम्पन्न भयो हैन यो राष्ट्रिय गौरवको विषय हो नेपालीहरुको खुशीको कुरा हो हामी नेपाली हुनुमा गौरव गर्ने चाहिँ विषय बनेको छ र आज नेपालीको चाहिँ एकता के हो नेपालीको ताकत के हो नेपालीहरु को हुन् गोर्खालीहरु को हुन् भन्ने कुरा विश्वले चिन्ने एउटा अवसर प्राप्त भयो विश्वले भन्दा पनि भारतलाई चिनाउनु जरुरी छ चिन्नुपर्छ भन्ने हो विश्वले पनि चिनेको छ किन त भन्दा विश्वले भारतको दृष्टिकोणबाट भारतको आँखाबाट नेपाललाई हेर्ने गरेको थियो नि त्यो आज त्यसो होइन रहेछ भन्ने कुरा हामीले एउटा सन्देश दिएका छौं हामी सोभरेनिटी कन्ट्रीका हामी जनता हौं हाम्रो सार्वभौमसत्ता सम्पन्न देश हो हामी कहिले पनि कसैको पराधीन भनौं भन्ने कुराको हामीले कतिले सन्देश दिएका छौं विश्व समुदायलाई मैले भन्न खोजेको त्यो हो त यो बेलामा चाहिँ हामीले दुईटा कुरालाई चाहिँ सँगसँगै लैजानु पर्छ एउटा अब लिपुले कालापानी र लेप्याधुरामा रहेको हाम्रो भारतीय सेनाहरु जो छ त्यसलाई फिर्ता पठाउने र त्यसलाई हाम्रो भूमि फिर्ता ल्याउने र हाम्रो सम्पूर्ण अधिकार सम्पन्न त्यहाँ चाहिँ नि कार्यान्वयन गर्ने काम गर्ने त्यहाँका जनतालाई सुख सुविधा दिने जुन विगतमा भइरहेको थियो तिरो तिर्ने गरेका थिए जुन नेपाल सरकारले हेर्ने गरेको थियो त्यो काम गर्ने एउटा यो काम गर्ने सँगसँगै तपाईलाई थाहा छ अहिलेकै सम्माननीय प्रधानमन्त्री अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि एउटा इपिजी भन्ने इमिनेन्ट पर्सन ग्रुप एउटा प्रबुद्ध व्यक्ति समूह गठन भएको थियो दुई देशका सीमामा अतिक्रमित देखिएका समस्याहरू समाधान गर्न अथवा इभन चाहिँ 1950 को चाहिँ सन्धिलाई पुनरावलोकन गर्नका निमित्त र थप समस्याहरू पनि सिर्जना भएका छन् ती समस्याहरू चाहिँ समाधान गर्नका निमित्त एउटा इपिजी गठन भएको थियो इमिनेन्ट पर्सन्स ग्रुप त्यसले चाहिँ आफ्नो प्रतिवेदन तयार पारेको छ तर अहिले त्यसको भारत सरकारले त्यो बुझ्न मानेको छैन हैन मैले भनेको लिपुले कालापानी र लिपुद्वारा सँगसँगै हाम्रा सीमा जति मैले 650 किलोमिटर र 73 ठाउँमा जो भने त्यो सबै समस्या समाधान गर्ने कुरा गरिकन त्यो इपिजी को प्रतिवेदन तयार भएको छ अरु पनि विषय छन् त्यसमा त त्यो चाहिँ दुईटै सरकारले ग्रहण गर्ने र त्यहाँ रहेका समस्याहरू समाधान गर्नका निमित्त हाम्रो सरकारले यी दुईटै कुरालाई चाहिँ साइमल्टेनियसली लैजानु पर्नेछ त्यसो हुँदा त्यसपछि चाहिँ म तपाईलाई भन्छु त्यसपछि यो दुईटै समस्या समाधान भइसकेपछि यसको नेतृत्व सरकारले गर्ने हो र सम्पूर्ण राष्ट्रिय एकता एक ठाउँमा उभिनै पर्छ त्यसपछि थप समस्याहरू समाधान के रे समस्याहरू सिर्जना नहुन् भन्नका लागि सीमामा चाहिँ तारबार लगाइदिनु पर्छ सरकार हजुर हैन कि तारबार लगाउनु पर्छ कि चाहिँ बाटो बनाइदिनु पर्छ के हाम्रो सीमामा 10 गजा भन्दा यता पर्ने गरिकन 10 गजा क्षेत्र छोडेर 10 गजा त अब त्यो त दुईटैको कसैले केही गतिविधि गर्न पाउने क्षेत्र भइहाल्यो हैन सीमा डिक्लेयर गरिसकेपछि कि दुईटा विकल्प कि तारबार लगाइदिने कि पूर्वदेखि पश्चिमसम्म 1850 किलोमिटर चाहिँ बाटो बनाइदिने दुई लाइनको बाटो बनाइदिएपछि त्यहाँ बस्ती पनि बस्छ सीमाको सुरक्षा पनि हुन्छ हैन त्यो ठाउँमा पुग्न सकिन्छ दीर्घकालमा सधैँभरिका लागि चाहिँ इन्डियासँगको यो समस्या समाधान भएर जान्छ कसैले चाहिँ सीमाको सुरक्षाको लागि लड्नु पनि पर्दैन हैन त्यसपछि आफ्नो काम गरे भइगयो यही आउन खोजेको थिएँ मैले अहिले ओपनिङमा पनि भने अब जसरी चाहिँ लिम्पियाधुरा लिपुले कालापानीलाई नेपालको नक्सामा पार्नलाई र निशान छाप परिवर्तन गर्नलाई संसदले संविधान संशोधन गर्यो त्यसको लागि प्रधानमन्त्री ओलीले जुन अग्रसरता लिनुभयो हैन त्यस्तै प्रधानमन्त्री केपी ओलीले चाहिँ अब सीमा क्षेत्रमा नेपाललाई भारतले धेरै दुःख दियो अब काँडे तार लगाउने भनेर त्यो कदम चाल्न सक्नु होला कि नसक्नु होला र त्यसको लागि तपाई ऐन महरको संगठन ऐन राष्ट्रविले यसको लागि अब पहल लिने कि नलिने नेतृत्व लिने कि नलिने म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु आजभन्दा 2 महिना अगाडि मात्रै पनि यो नक्सा यसरी सार्वजनिक गर्न सक्ला भन्ने नेपाली जनताले चाहिँ सोचेका थिए र स्वयं हाम्रो मानसिकता कस्तो थियो नेकपाले नै सकिदैन भने सकिदैन कि भन्ने थियो नि त हैन सक्यौ नि त जब राष्ट्रिय एकता हुन्छ सरकारले त्यो कुराको आँट गर्छ राष्ट्रिय एकता हुन्छ राष्ट्रिय आवश्यकता राष्ट्रले आवाज उठिरहेको थियो सडकबाट आवाज उठिरहेको राष्ट्रले आवश्यकता आवाज कहिले उठाउने भने अब उठाउने मैले भनिहाले त नि यो काम पहिला गर्न पर्यो सीमाको विषय त पहिला टुङ्गाउनु पर्यो सीमाको विषय नटुङ्गाइकन
जम्मै हाम्रो भूमि अतिक्रमित छ। भारतले चाहिँ आफ्ना मान्छेहरू देवाइदे तपाईँले सुनिरहनु भएको छ। हिजो मात्रै सर्लाहीमा हाम्रा चाहिँ त्यहाँ सुरक्षाकर्मीमाथि चाहिँ हमला भयो होइन। ठाउँ ठाउँमा हाम्रा मान्छेहरू अघि चाहिँ रञ्जितजीले यहाँ कुराकानी गर्नुभयो, ढिलाठीमा अस्ति मात्रै त्यत्रो लडाइँ लडेका छन्, अहिले पनि लडाइँ लडिरहेका छन्। सीमाका विषयहरू अझै पनि भारतले त प्रत्येक ठाउँमा मिचिरहेका छ नि, अतिक्रमण गरिरहेका छ नि होइन। अब स्पष्ट भनिदिनु त त्यो कुराहरू हामी देख्दैछौँ। हामी नयाँ कुरा सुनाउन चाहन्छौँ। सीमा क्षेत्रमा अब काँडे तार जरुरी छ, तारबार लाउन जरुरी छ भनेर अनुराग छेत्रीले यो मागलाई सडकमा दुईटा विकल्पमा जानुपर्छ। एउटा पहिलो काँडे तार हो होइन, दोस्रो चाहिँ अझ त्योभन्दा उन्नत हिसाबले जाने भने बाटो बनाउने कुरा हो, पूर्वदेखि पश्चिमसम्म हाम्रो भूमिमा त्यो सीमा पहल रहन्छ। अब हाम्रो मुद्दा यो भन्छ। हजुर रञ्जितजी, यसमा केही छ? अब सीमा सुरक्षाको लागि बोलेर मात्रै भएन, केही गरेर देखाउनु पर्यो। सीमा क्षेत्रमा काँडे तार लगायो भने नेपाल अझ सुरक्षित हुन्छ कि? यसमा नेविसनको अथवा कङ्ग्रेसको युवा नेताको हिसाबमा धारणा के छ? पहिलो कुरा म के भन्न चाहन्छु भने म हाम्रो सामान्य प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। अब हामी प्रतिपक्ष भएर उहाँले हामीले सहयोग गऱ्यौँ राष्ट्रको सन्दर्भमा। अब नेतृत्व उहाँले गर्नु पर्यो भने हो। अब पहिलो कुरा हामी के चाहन्छौँ भने भारतसँग वार्ता गरेर, भारतसँग कूटनीतिक वार्ता गरेर विश्वासमा लिएर जुन हाम्रो प्रमाण जुटाउने सन्दर्भमा एउटा चाहिँ समिति बनाएको छ, त्यो समितिले चाँडै काम गरेर प्रश्नको उत्तर अनि म पहिले भन्दैछु। पहिलो कुरा के छ, यो जग्गा चाहिँ हामी ल्याउनु पर्यो। पहिलो कुरा चाहिँ प्रथम यो, किनभने यो हामीले एउटा संसदभित्र मात्रै, नेपालभित्र मात्रै एजेन्डा गरेर पकड्न गरेर कुनै हुनेवाला छैन। अब हामीले किनभने लिनै पर्यो नि त्यो त जग्गा चाहिँ, किनभने यो सबै हिसाबले फेरि सामूहिक हिसाबले, व्यापारिक हिसाबले यो क्षेत्र हामीलाई सम्पूर्ण हिसाबले हामीलाई निकै महत्त्वपूर्ण भएको हुनाले लिनै पर्यो। पहिलो कुरा चाहिँ हो, म प्रधानमन्त्रीसँग चाहिँ म आग्रह गर्न चाहन्छु। हामी फेरि यसको लागि चाहिँ नेपाली काङ्ग्रेस र हामी सम्पूर्ण युवाहरू सहयोग गर्न तयार छौँ, पहिलो कुरा। र दोस्रो कुरा के छ भने यो कारण के यो प्राविधिक कुराहरू नि हो। पहिलो कुरा के छ भने पहिले हामीले नेपाल भारतको सीमाङ्कनको सन्दर्भमा कहाँ कहाँ समस्याहरू छन्, कुन कुन ठाउँ मिचिया छ, कति पिलरहरू छ कि छैन, त्यहाँ छ त्यो अवस्थामा छ कि छैन। एउटा कुरा के छ भने यो एउटा कुरो यो हामीले सडकमा कुरा गरेर होइन समाधान हुनेवाला छैन। त्यो पहिले तपाईँ कि देवा लाउनु के लाउने लाउन जे पनि सकिन्छ, यो ठुलो कुरा होइन। पहिलो कुरा के छ भने तपाईँले त्यहाँको हाम्रो समस्या के छ, त्यहाँको समस्या लगातार मिच्यो, समस्या त जगजारै छ नि। दुई तिनवटा कुराहरू छ नि त फेरि होइन। क्या हाम्रो पनि प्राविधिक समस्या हो, काँडे लाउनु पर्छ भने मेरो पूर्ण सहमत नहुन सक्यो त्यो कुरामा चाहिँ। किनभने किन तपाईँ काठमाडौँ बस्नुहुन्छ हो, म त त्यहाँ हामी तराई हामी बसिरहेको छौँ त्यहाँ चाहिँ हो। तर एउटा कुरा के हुनुपर्छ भने त्यहाँको तराईको जनताको चाहे तपाईँ यो जुन भारतसँग जोडेको तपाईँ यो इलाम पाउनुहोस्, त्यहाँ दार्जिलिङको सम्बन्ध छ, तराईतिर जोड्नुभयो भने भारतसँग सम्बन्ध छ होइन। हामीले क्षेत्रलाई बचाउनलाई एउटा कुरा के छ भने दैनिक हाम्रो आवाज आऊ त्यहाँ छ हो। हाम्रो यो रोजी यो हाम्रो छोरी र चेलीको सम्बन्ध भनौँ न, हाम्रो चाहिँ सामाजिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध, मुख्यद्वारहरू गेटहरू त बाटोहरू किन राख्ने। तर एउटा कुरो के छ भने जस्तो यहाँ चाहिँ विभिन्न किसिमको कुरा, एउटा यो सीमाङ्कन मात्र कुरा, त्यहाँ तस्करी कामहरू भयो जुन सर्लाहीको जुन घटना घट्यो त्यो कुरा चाहिँ होइन, त्यो त सीमाङ्कनसँग अब थिएन। तर के गर्यो भने नेपाली सुरक्षाकर्मीलाई भारतका तस्करहरूले चाहिँ हमला गर्यो होइन। यो दैनिक समस्या हो, त्यो सबैलाई रोक्नलाई यी कुरालाई के छ भने यो जुन तालजाली पनि हुन सक्छ वा अरू पनि हुन सक्छ होइन। यसको विभिन्न उपायहरू छ, जीवन सकिने कुराहरू। मेरो कुरा के छ भने भारतसँग वार्ता गरेर दुटैको सहमतिमा चाहिँ, किनभने सुरक्षा भारतलाई चाहियो होला, हामीले भारतले सीमा क्षेत्रमा 10 क्षेत्रमा के निर्माण गरेर नेपाललाई सोधेको छ? सोधा छ, धेरै बाँधहरू बनाएको छ, धेरै सडकहरू बनाएको छ, नेपाललाई सोधेको छ? त्यो त हामीले हटाउनु पर्यो नि। अब हामी भारतलाई सोध्नु पर्छ, जस्तो युवामा पनि त्यो होइन। हाम्रो जग्गा त हाम्रो जग्गा हामीले घेर्नु पर्यो नि त। हाम्रो जहाँ जग्गा छ हामी जग्गा हामीले स्वस्थ गर्नु गरे जग्गालाई चाहिँ। हाम्रो जुन पिलर भत्काएको अवस्था छ भने त्यसलाई हामी स्वस्थ गर्नु गरे त्यो कुरा होइन। यसको सन्दर्भमा चाहिँ हामी चाहिँ नेपाल सरकारले चाँडै पहल गरेर यसको अध्ययन गर्नु पर्यो, समिति बनाउनु पर्यो, काम गर्नु पर्यो, काम गर्नु पर्यो नि।
एक्सन बसेर यहाँ 5 जना केटाहरू एक्सन हुँदैन नि त। नेपाल सरकारले अरू यिनले भन्नुभयो कमसेकम नेपाल सरकारले चाँडै न चाँडै हो कुन ठाउँमा समस्या छ हैन त्यो समस्यालाई प्राविधिक टोली पठाएर फेरि कुनै एउटा चाहिँ यो अरू बौद्धिक वर्ग भने प्राविधिक टोली पठाएर सर्वे गरेर त्यहाँ के गर्न सकिन्छ यो धेरै कुरा आइसक्यो यो सर्वेको कुरा के डिजाइन गर्न सकिन्छ सबै काम त्यहाँ गरेर त्यो गरेर हामी गर्न सक्यौँ त्यो सफल हुन्छ। हस् म अर्को कुरामा जान्छु ऐनजी हेर्नुस् न मैले ए विषयमा अलिकति म राखेँ भूमिका नभइकन सिधा भन्दिनँ ए विषयमा भूमिका नभइकन यसमा अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो मलाई। यो काँडे तारबार लगाउनु भनेको सम्पूर्ण हिसाबले भारत र नेपालको सम्बन्ध विच्छेद गर्नु भनेको होइन। सीमामा पनि स्वाभाविक रूपमा हाम्रो सीमाका वारी र पारीका दुईटैतिरका जनताको एक प्रकारको जनसम्बन्ध छ, त्यसलाई अझ जीवन्त बनाउनुपर्छ। भारत र नेपालको सम्बन्ध यति धेरै उचाइमा पुग्नुको प्रमुख कारण जनसम्बन्ध भएर नै हो। यो जनसम्बन्धलाई ब्रेक गर्ने कुनै पनि यसमा नियत होइन, यसलाई व्यवस्थित गर्ने कुरा मात्रै हो। ताकि यो जस्तो तपाईँले हेर्नुहोला चाहिँ जग्गा जसको छ नि आफ्नो जग्गालाई जसले व्यवस्थित गरिरहेको छ त्यसमा कसैले पनि आँखा लाउन सक्दैन। मान्छे आउँदा छिर्दा पनि धेरै मान्छेले चाहिँ धेरै कुरा सोचेर छिर्छ। जब खाली छोडेको छ कुनै वास्ता व्यस्ता गरेको छ नि त्यो जसको पनि खेल्ने ठाउँ बन्छ। अहिले भएको यति मात्रै हो हैन। त्यसकारण हामीले हाम्रो टेरिटोरीलाई हाम्रो सीमालाई चाहिँ हामीले व्यवस्थित गऱ्यौँ, त्यसलाई चाहिँ अलिकति हाम्रो हो भन्ने कुराको इन्डिकेसन दियौँ हैन भने त्यसको चाहिँ त्यसलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ दुनियाँको र उनीहरूको भन्नु खोजेँ यति मात्र। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भने मैले अघि पनि भनिहालेँ बाटो बनाउँदा त धेरै प्रश्न अब उहाँले भनेको समस्या तिरै गएन सकियो भने यो बाटो बाटोबारी चाहिँ इन्डिया यो बिचमा 10 गजा त्यसपछि इन्डिया भन्ने बाटो बनाउँदा यो त धेरै खर्चको कुरा हो नि। त्यो 1850 किलोमिटर बाटो बनाउने कुरा त्यति सजिलो छैन, धेरै ठुलो बजेट चाहिन्छ। त तारबार लाउने हो भने चाहिँ पुरै बन्द गर्ने भने 3 किलोमिटर 5 किलोमिटरमा चाहिँ साइड ढोकाहरू राख्न सकिन्छ हैन। जस्तो मुख्य कतिवटा नाका बनाउने 18-20 वटा अहिले जो छँदैछन् त्यसलाई मुख्य नाकालाई पनि चालु गराउने, अरू सहायक नाकाहरू ढोकाहरू पनि बनाउन सकिन्छ 3 किलोमिटर 5 किलोमिटरको दूरीमा हैन बनाउन सकिन्छ। तर बाँकी ठाउँ त बार्नु पर्यो नि त। यसको चाहिँ जहिले पनि जस्तो यसका दुईवटा कुरा छन्, सीमा अतिक्रमित हुन्छ भनेर मात्रै होइन तस्करी पनि हुन्छ चोरी पनि हुन्छ। तर सुरक्षाका हिसाबले पनि त्यो जरुरी भयो, त्यहाँका जनताको सुरक्षाका लागि पनि त गर्नु परेन हाम्रो तराईका जनताको। यो दुईटै सामरिक महत्त्वको छ नि यो कुरा। त्यसकारणले यो इन्डियाको लागि पनि हितको कुरा छ। फेरि इन्डियाको पनि हितका लागि जस्तो इन्डियाले जहिले पनि सीमामा यी सबै कुरा उसको सुरक्षाको विषयलाई लिएर उठाउँछ नि हैन, उसको पनि हितमा छ नि त तारबार लगाइदिएपछि उसलाई पनि यो समस्या भएन। त्यसकारणले यो चाहिँ दीर्घकालीन महत्त्वको र सबैको हाम्रो नेपाली जनताको सुरक्षा सीमाको सुरक्षा हैन अझ जनसम्बन्धलाई बलियो बनाउने कुरा कहिले लड्नु परेन नि। त्यसपछि त यसका विषयमा लड्नु नपरेपछि त जनसम्बन्ध पनि थप बलियो हुने भयो नि त हो। त्यसकारणले यो जरुरी छ भन्ने हाम्रो निष्कर्ष हो। यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। यसलाई चाहिँ जनसम्बन्ध चाहिँ तपाईँको ब्रेक गर्ने गरी जनसम्बन्ध तोड्ने गरी बुझ्ने कुरा चाहिँ गलत हो भन्ने लाग्छ। यसमा थप्न चाहन्छु यो कुरो के हुन्छ भने यो आवेगमा आएर कुनै निर्णय कारण हुँदैन। आवेगमा आएर के अब एउटा आवेगता भन्दा पनि सोच बुझ एउटा कुरो सोच बुझले एउटा कुरा हामीले बुझ्नु के जरुरी छ भने नेपाल भारतको लामो सीमा छ हो हैन। जस्तो फर इक्जाम्पल हामीले जस्तो तार बारेर हामी तारले बार्यौँ हैन, तपाईँको तस्करले तार चोर्नु सक्छ अरू अन्य व्यक्तिले पनि गर्न सक्छ खुला भयो नि त हैन। त्यही भएर हामी अघि मैले के भने यसलाई अध्ययन गरौँ। कुनै बेला तारबारी लगाउनु पर्ला, कुनै बेला दिवाल लगाउनु पर्ला, कुनै सडकले हुन सक्छ, विभिन्न कुराहरू छ नि त त्यहाँको खोला नाला छ, विभिन्न कुराहरू छ। तर एउटा कुरो के छ भने जे राखे पनि स्पष्ट रूपमा के हुनुपर्छ भने नेपालको जग्गामा हाम्रो जग्गामा कुनै पनि व्यक्तिले कुनै पनि भारतीयले चाहिँ त्यहाँ कुनै किसिमको गतिविधि गर्न पाउनु हुँदैन। त्यो स्पष्टमा चाहिँ क्लियर रूपमा चाहिँ जहाँ गतिविधि छ अहिले पनि छ। 10 गजा जब जानुभयो भने यो भारतको जनताहरूले त्यहाँको ठहर बनाएर बसिरहेको अवस्था छ, समस्या त छ हैन। तपाईँ बोर्डर जानुभयो भने तपाईँ यो इन्ट्री पोइन्ट हेर्नुभयो भने विभिन्न ठाउँहरूमा चाहिँ यो ठाउँमा धेरै ठाउँहरू छ त्यहाँ अलरेडी त्यहाँ ठुलो घर बनाएर बसिरहेछ हैन। यी कुरा हामीलाई थाहा हुँदा हामी चुलाएर बस्न मिल्दैन ती कुराहरू चाहिँ हैन। बोर्डर लाइनहरू सीमाङ्कन डिमार्केसन लाइन चाहिँ क्लियर पार्नु जरुरी छ। त्यसपछि यसको सुरक्षाको व्यवस्थापन कुराहरू त्यहाँ प्राविधिक कुराहरू छन्, त्यहाँको जियोग्राफी होला, कुनै पहाड होला, कुनै नाला होला, कुनै समभूमि होला, त्यहाँ विभिन्न पाटो छ, सबै कुरा अध्ययन गरेर त्यो पनि मेरो कुरा के छ भने हामी आफ्नो घर पनि बनाउने बेलामा पनि हामी मेरो जग्गा हो त जग्गा घर बनाउने क्रममा हामी त छिमेकीसँग सोच्छौँ नि त सल्लाह गर्छौँ नि कस्तो किसिमको दिवाल बनाउनु के मेरै जग्गा हो अधिकार मेरो, तर हामी सल्लाह गर्छौँ कि सम्बन्ध राख्नु जरुरी छ हैन। त्यही भएर मैले के भन्न खोजेँ भने हामीले जे जस्तो गरे पनि सम्बन्ध राम्रो सम्बन्ध राखेर, किनभने अहिले पनि हामीले त्यो जग्गा लिनु फिर्ता लिनु पनि लडेर लिन सकिँदैन हामीले हो। जसरी तपाईँको बिपी कोइरालाले चीनको मुलागिनी अस्ति भनेको थिएँ यो चीनले चाहिँ सगरमाथा हाम्रो दाबी गरेको थियो
हामीले सप्रमाण यो माफसँग हामीले बिपी कोइराला उहाँले चाहिँ पेश गर्नुभयो, इजिली दिनुभयो। नेपाल हामी कन्भिन्स गर्यो, हामी लडेर चिठीको लिन अवस्था थिएन नि त, कूटनीतिक माध्यमबाट लिन सक्यो। त्यसै गरी नै अहिले हाम्रो चाहिँ कूटनीतिक माध्यमबाट, किन हामीसँग प्रमाण छ, हिस्ट्री सबै कुरा छ, हुँदा पनि कुनै पनि देशले हाम्रो भूमि लिन मिल्दैन नि, त्यो कुरा छ। कि भारत यदि डेमोक्रेटिक विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक मुलुक हो भने हैन, आफूसँग छिमेकी मुलुकहरूलाई कुनै के को भरमा के शक्तिको आधारमा म ठुलो देश भएको हुनाले चाहिँ म छिमेकीको भूमि मिच्न सक्छु भने त उहाँले सन्देश भारत दिन मिल्दैन। त्यही भएर अहिले के भन्न चाहन्छु भने हामी अहिले सम्पूर्ण नेपाली एक टिका भएको अवस्थामा अहिले नै फेरि होइन यो अध्ययन टोली बनाउने विस्तारै गर्दै गर्ने लामो समय हुने नगरौँ, अहिले यो जग्गा फिर्ता लिइहालौँ एक, र सीमाङ्कन र अन्य जति ठाउँमा हाम्रो जहाँ जहाँ चाहिँ मिचिएको अवस्था छ र बाँकी जग्गालाई सुरक्षितको लागि के कस्तो उपाय गर्न सक्यो त्यो गरौँ भन्ने मेरो चाहना छ। स्पष्ट दृष्टिकोण आएको छ, यसको लागि धन्यवाद। अर्को विषय जान्छु म, जस्तो अहिले संसदबाट राष्ट्रिय एकता प्रदर्शन गर्नुभएको छ, अभूतपूर्व एकता प्रदर्शन गर्नुभएको छ शीर्ष नेता र सबै दलहरूले मिलेर होइन। भारतले मिचेको लिम्पियाधुरा कालापानी हडपेको भनौँ न अझ होइन, लिपुलेक क्षेत्रलाई नेपालले लिने अब भनेर यसरी संविधान संशोधन गर्दा नगर्दै एकजना सांसद जो जनता समाजवादी पार्टीका सांसद सरिता गिरीले उहाँले एउटा चुनौतीपूर्ण अभिव्यक्ति दिनुभयो। फेरि पाकिस्तानबाट बङ्गलादेश कसरी बन्यो त्यो नेपालले भुल्नु हुँदैन, अथवा चाहिँ नेपालले चाहिँ अब युद्ध रोज्दैछ, युद्धको लागि बाटो खोल्दैछ भनेर चाहिँ यस्ता अभिव्यक्ति दिनुभएको छ नि, यो अभिव्यक्तिलाई यहाँले कसरी हेर्नुहुन्छ युवा नेताको हिसाबमा? यो पहिलो कुरा के भन्नु पर्यो, यो सरिता गिरीको कुन हिस्ट्री छ? सांसद कसरी जो मन्त्री हुँदाखेरि मोस्ट भ्रष्टाचारी मन्त्री भएर त्यो सरकारबाट उहाँलाई निकाल्नुपर्ने बाध्यता भयो। उहाँको कुनै चरित्र, उहाँको धेरै चरित्र भएको यो एउटा कुरो के छ नि, यो कहिले काहीँ चाहिँ मधेसको नाममा मधेसी दलहरूले मधेस जनतालाई गुम्बा गरेर नेतृत्व गर्ने समयहरू आइरहेको हुन्छ। गर्नुभयो, कहिले उपेन्द्र यादवले गर्नुभयो, मधेस जनतालाई गुम्बा गर्नुभयो, आमासँग तपाईँ दुःख दिनुभयो, सत्तामा पुग्नुभयो त मधेस जनताले के गर्नु भएन, कहिले रानी मथुरीले गर्नुभयो, कहिले मोहन ठाकुरले गर्नुभयो होइन। उहाँको आज त्यसै क्रममा चाहिँ उहाँ यद्यपि उहाँहरूले चाहिँ राष्ट्रको सन्दर्भमा सहयोग गर्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर सरिता गिरी होइन, यो एउटा कुरो के छ भने यो नेपालको राष्ट्रियताको सन्दर्भमा होइन, यदि नेपालको कानुनले, म सरकारसँग के आग्रह गर्न चाहन्छु भने होइन, यो कुनै घरमा गएर आगो लगाएर तोर्ख गरेर त्यस्तो गतिविधि नहोस्। नेपालसँग सरकारसँग गएर कानुन राज हामीसँग छ, संविधान नेपालको संविधानमा नेपालको विरुद्धमा नेपालको राष्ट्रको सन्दर्भमा नेपालको कुनै पनि व्यक्तिले यसकोसँग कुरा उठायो भने त्यसलाई चाहिँ ग्रेप्तार गर्न सकिन्छ हो, किनभने सबै सम्पूर्ण नेपाली कुरा हो नि त हो। त्यही भएर सरकारले तुरन्त सरिता गिरी जस्तो व्यक्तिको चाहिँ सांसद जुन पद छ, जुन मर्यादा छ, मर्यादाको विपरीत उहाँले काम गर्नुभएको छ। त्यो पद खोज्ने गरी र उहाँलाई अरू त्यति मात्र होइन, यो फौजदारी नियम कानुन पनि लाग्छ जस्तो व्यक्तिहरूमाथि चाहिँ फौजदारी कानुन लाग्ने गरी यसलाई गिरफ्तारसम्म गर्नुपर्छ। किन चुप लागेर बसिरहेको छ मलाई थाहा छैन यो कुराहरू, यसको लागि मुद्दा दायर गर्न जानुपर्छ, जरुरी छैन कुराहरू। अलरेडी तपाईँको पब्लिकले आइसक्यो, भोइस आइसकेको छ, सम्पूर्ण नेपाली एक ठाउँ भएको अवस्थामा चाहिँ यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ थ्रेड कुरा गर्ने सम्पूर्ण नेपाल, यो एउटा व्यक्तिलाई सम्पूर्ण सिङ्गो नेपालीको थ्रेड हो नि त्यो कुरो त होइन। यस्तो व्यक्तिलाई नेपालको कानुनले जे सजाय हुन्छ सजाय दिनुपर्छ, संसद पद पनि खोज्नुपर्छ, सँगसँगै संसद पद मात्र कसरी हुँदैन, कानुन दायराबाट लिएर गिरफ्तार गरेर जेलभित्र हाल्नुपर्छ सबै व्यक्तिहरूलाई चाहिँ माग गर्न चाहन्छु। अनि यसमा उहाँको कुरामा म सहमति छु, तर म यद्यपि अब उहाँको धेरै व्यक्तिगत कुरामा म जान चाहन्न। हामी राष्ट्रियताको कुरा गर्छौँ, उहाँको व्यक्तिगत कुरा, उहाँको पृष्ठभूमि के हो, उहाँ कस्तो खालको भन्ने, तर म जान चाहन्न। तर सत्य कुरा के हो भने उहाँ अहिले हाम्रो प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ होइन, प्रतिनिधि सभाको सदस्य हो। प्रतिनिधि सभाको सदस्यका हैसियतले जुन उहाँले विचार व्यक्त गर्नुभयो, राष्ट्रघाती, राष्ट्रविरोधी, देश विरोधी विचार व्यक्त गर्नुभएको छ, यो चाहिँ खेदजन्य छ। म त्यसको घोर भत्सना गर्न चाहन्छु र म खेद व्यक्त गर्न चाहन्छु। त अब यस्तो बेलामा चाहिँ उहाँलाई चाहिँ नेपालको कानुन बमोजिम होइन, हाम्रो संविधानले प्रष्ट रूपमा राष्ट्रघात यदि कोही नागरिकबाट हुन्छ, उहाँ त नागरिक मात्र होइन नि, उहाँ त एउटा प्रतिनिधि सभाको सदस्य पनि माननीय पनि हो। त एउटा त्यति जिम्मेवार मान्छेले राष्ट्रघाती विचार दिने कुरा, अभिव्यक्ति दिने कुराका सन्दर्भमा जे कानुनले व्यवस्था गरेको छ त्यो अनुसार कारवाही गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। र सँगसँगै एउटा गम्भीर प्रश्न पनि सृजना गरेको छ उहाँको त्यो अभिव्यक्तिले। त्यो के हो भने सरिता गिरी चाहिँ अङ्गीकृत नागरिक हो देशको होइन, अङ्गीकृत नागरिक हो र
अङ्गीकृत नागरिकलाई चाहिँ राजनीतिक अधिकार दिने कुरा अब सान्दर्भिक छ कि छैन भन्ने एउटा जबरजस्त प्रश्न चाहिँ सिर्जना गरेको छ हैन। हामीले धेरै पहिलादेखि यो विषयमा नागरिकताका विषयमा राजनीतिक अधिकार दिने कि नदिने भन्ने विषयमा धेरै हामीले बहस गरेका छौँ। त सरिता गिरीको यो मुभमेन्टले यो अभिव्यक्तिले यो विचारले चाहिँ यसमा फेरि अर्को एउटा बहस सिर्जना गरेको छ। अधिकार कतिसम्मको अधिकार दिने भन्ने कुरा चाहिँ हैन, राजनीतिक अधिकार मान्ने राजनीतिक अधिकार दिने कि नदिने भन्ने कुरा चाहिँ गम्भीरतापूर्वक उठा। न त यदि तपाईँ भन्नुहोस् अब उहाँको कुरा के प्रश्न छ भने उहाँको चाहिँ माइती त इन्डिया हो हैन, माइती इन्डिया भएकोले अब इन्डियाबाट चाहिँ अब त अघि उहाँले भनिहाल्नु हाम्रो त धेरै रोजी मतलब रोटीबेटीको सम्बन्ध छ इन्डियासँग हैन। अब इन्डियाबाट चाहिँ आउने मान्छेहरू जतिलाई हामी राजनीतिक अधिकार दियौँ र ती मान्छेहरूले यस्ता खालको सरिता गिरीको जस्तै विचार व्यक्त गर्दै गयो भने त हाम्रो देश त छिटै फिजी हुन्छ नि। यो त गम्भीर कुरा छ नि त। त्यस कारणले अङ्गीकृत नागरिकलाई अब कुन तहसम्मको राजनीतिक अधिकार दिने भन्ने कुरा पनि गम्भीरतापूर्वक त्यो प्रश्न त्यो बहस सिर्जना गरेको छ हैन। त्यसैले सरिता गिरीको यो अभिव्यक्ति असाध्यै राष्ट्रघाती छ, राष्ट्रविरोधी छ र यसलाई कानुन बमोजिम छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याउनुपर्छ। र यदि जनता समाजवादी पार्टी हैन यो राष्ट्रका पक्षमा म यद्यपि जनता समाजवादी पार्टीका नेताहरूले पनि अस्ति हिजो संसदमा बोल्नुभयो, म उहाँलाई धन्यवादै भन्न चाहन्छु। एउटा राष्ट्रियतामा उहाँले जुन अभूतपूर्व आफ्ना अभिव्यक्तिहरू विचारहरू दिनुभयो त्यसप्रति म धन्यवादै भन्न चाहन्छु। त उहाँले आफ्नो पार्टीको त्यस्तो सांसदलाई के गर्नु त्यो छिटो बाहिर ल्याउनु पर्यो हैन। र सभामुखलाई पनि म सरकारलाई सभामुखलाई पनि यो विषयमा छिटो निर्णय लिनका निम्ति अनुरोध गर्न चाहन्छु। यसमा के जोड्न यसमा मैले एउटा सानो कुरा के जोड्न चाहन्छु भने यो अङ्गीकृत नागरिकताको सन्दर्भमा चाहिँ एउटा सानो घटनाले सम्पूर्णलाई चाहिँ दोष दिन मिल्दैन। तपाईँलाई थाहा होला सिके राउतको सन्दर्भमा चाहिँ केही महिना केही वर्ष अगाडि सिके राउतजीले देशिङ टुक्राउनु पर्छ भनेर उहाँले स्कुल जोड्नुभएको थियो। म छुट्टै मधेस देश बनाउँछु भनेर उहाँको नक्सा छुट्टै बनाउनु भएको थियो, राष्ट्रगान छुट्टै थियो, उहाँको कविता छुट्टै थियो, झन्डा छुट्टै थियो। र कुनै दिन पछि आएर हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले चाहिँ नेपालको ठुलो राष्ट्रवादी युवा नेता चाहिँ भनेर उहाँले सिके राउतलाई माल लाएर चाहिँ सम्मान गर्नुभयो। र अब उहाँले यस्तो काम गर्नुहुन्न भन्नुभयो, विखण्डनकारीको उठाउनु भन्नुभयो, राम्रो कुरा गर्नुभयो। र सबभन्दा रातोरात फेरि मिन्टोमा फेरि यो जुन देशलाई को नेपालको राष्ट्रिय झन्डालाई आगो लगाउने समूह जुन यो एउटा चाहिँ हामी मधेसकै हामी चर्चा पनि हुन्थ्यो मधेस युवा बिचमा चाहिँ हैन। यो सिके राउतले पुरा मधेसलाई कलङ्कित गर्न थाल्यो भनेर बहस हुन्थ्यो। त्यो कुरा चाहिँ एउटा व्यक्तिले सिके राउतले सुँगो मधेसलाई चाहिँ एक किसिमले यो कुनै रूपमा चाहिँ नेगेटिभ नकारात्मक असर हो कि भन्ने त्यो बहस हुन्थ्यो। त्यो कुरा चाहिँ हो वा त्यो व्यक्तिलाई चाहिँ उहाँले चाहिँ रातो गर्नुभयो हैन। यो हाम्रो प्रधानमन्त्री गर्नुभयो नि, यो संवाद राष्ट्रिय नेता कोही हुन्न, यस्तो क्रान्तिकारी प्राविधिकहरू त्यस्तो कोही के एउटा व्यक्तिले गल्ती गर्दैन सुध्रिनुभयो हैन। यस्ता व्यक्तिहरू त सिके राउतले गर्दैन, सिङ्गो आज मधेसकै जनता राष्ट्रवादी हुनु भन्नु मिल्दैन नि त। चाहिँ यो हैन यो एउटा यसको जुन राइटहरू छ जुन अन्तर्राष्ट्रिय चलन चल्ती छ त्यसमा चाहिँ त्यसमा चाहिँ यो सरदागिरी हुँदैन चाहिँ त्यो ठुलो एउटा समस्या भयो। यो नागरिकताको जुन अधिकार त्यही खारेज गर्नुपर्छ कुरा मेरो सहमति हुन सक्छ। तर म के भन्न चाहन्छु भने कुनै मन्दिरमा एउटा पुजारीले गल्ती गर्दैमा मन्दिर भत्काउनु मिल्दैन। एउटा अङ्गीकृत नागरिकताको बहस हामी पछि गरौँला। अहिले ऐनजी यो सँगै छ नि एउटा सरिता गिरीको त विवादास्पद अभिव्यक्ति आयो, तपाईँले पनि भन्नुभयो। योभन्दा अगाडिका युवा नेताहरूले पनि उहाँलाई चाहिँ राज्यद्रोहको अभियोगमा उहाँलाई तत्काल गिरफ्तार गरेर कारबाही गर्नुपर्छसम्मको माग आइसकेको छ। तपाईँहरूले पनि अहिले कारबाही गर्नुपर्छ भन्नुभएको छ होइन। यो सँगै चाहिँ छ नि ठुला दल र राष्ट्रिय रूपमा पार्टी नेताहरू चाहिँ एक भएर राष्ट्रिय एकता प्रदर्शन गर्ने, फेरि सडकमा चाहिँ केही युवाहरू मास्क लगाएको भरमा विभिन्न प्ले कार्ड बोकेर चाहिँ फेरि एउटा सरकार विरुद्ध चाहिँ एउटा वितृष्णा फैलाउने ढङ्गले चाहिँ सडकमा पनि आइरहेको देखिन्छ। यसप्रति ऐनजीको धारणा के? यसप्रति मेरो एकदम स्पष्ट धारणा छ। हामीले लोकतान्त्रिक गणतन्त्र सङ्घर्ष गरेर लडाइँ गरेर बलिदान गरेर स्थापना गरेर ल्याएको भनेको नै आफ्ना विचारहरू व्यक्त गर्नका निम्ति हो। आफूलाई आफ्ना विचारहरू आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्न आफ्नो चाहिँ मागहरू राख्नका निमित्त नै हो। त्यसकारण म उहाँहरूको त्यो कामलाई चाहिँ सडकमा आउने कुरालाई चाहिँ सम्मानै गर्छु। त्यसमा मेरो कुनै पनि रोकटोक हुनुपर्छ भन्ने छैन। तर एउटा विवेकशील मान्छे हुनुका नाताले एउटा चाहिँ जिम्मेवार नागरिक होइन, एउटा चाहिँ सचेत युवा हुनुका नाताले चाहिँ हामीले समयलाई चाहिँ चिन्नुपर्छ भन्ने लाग्छ हैन। सरकारप्रति जसले पनि सरकारको विरोध गर्न पाउँछ, यो लोकतान्त्रिक सरकार हो हैन। यद्यपि 2/3 बहुमत प्राप्त गरेको सरकार भयो नि 100% त होइन नि त हैन। मान्छेहरूले आफ्ना विचारहरू त अभिव्यक्त त गर्न पाउनु पर्यो नि, त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसको सम्मान गर्नुपर्छ। तर समय चाहिँ हामीले चिनेनौँ, समय बुझेनौँ भने
त्यो चाहिँ बहुत घातक हुन्छ फेरि। जस्तै तपाईँलाई म भनौँ बच्चा जन्मनु त 9 महिनामै हो नि होइन, त्यसलाई हामीले 7 महिनामा जन्माउनु खोज्यौँ भने के हुन्छ, समय चिनेन। अथवा चाहिँ 12 महिना लगाउनु भने के भन्छ, 12 महिना लगाउनु खोज्यौँ भने समय। अथवा बिहान चाहिँ सुत्नुपर्ने चाहिँ बेलुका सुत्नुपर्ने, बिहान उठ्नुपर्ने उल्टो गऱ्यो भने के हुन्छ, त्यो उल्टो हुन्छ नि। समय महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ र यो समय सान्दर्भिक छैन सरकारका विरुद्धमा सडकमा जाने कुराका सन्दर्भमा दुईटा कारणले। एउटा अहिले हामी कोरोना महामारीको सङ्क्रमणको बेलामा छौँ, विश्वव्यापी रूपमा कोरोनाको महामारी चलिरहेको छ, मानव जातिको अस्तित्वमाथि सङ्कट आइलाग्दैछ। यसका विरुद्धमा हामी सिङ्गो मानव जाति एकताबद्ध भएर लड्नुपर्नेछ र त्यसै कारणले सरकारले लकडाउनको निर्देशन गरेको, मतलब घोषणा गरेको आज झन्डै 82-83 दिन जति भयो होइन। आजबाट त सकिँदै पनि छ, मतलब यसको चरण परिवर्तन भएको छ। त यो रहरले गरेको होइन नि, यो चाहिँ खुसियाली मनाउनका निमित्त, महाउत्सव मनाउनका निमित्त गरिएको होइन, यो पीडादायकै हुन्छ होइन। र अब साथीहरूका जस्तो कतिपय कुराहरू जायजै पनि छन् होइन। भ्रष्टाचार भयो अथवा चाहिँ 10 अर्ब खर्च भयो भन्ने छ, त्यो कहाँ खर्च भयो होइन भन्ने कुरा होला भन्ने लाग्छ मलाई। खर्चको हिसाब किताब माग्नुभयो, त्यसमा भ्रष्टाचार भयो भन्नुभएको छैन मलाई जस्तो लाग्दैन। खर्च कहाँ भयो त्यो ल्याउनु पऱ्यो, हामी जान्न चाहन्छौँ, त्यो राइट पाउनुहुन्छ, त्यो राइट पाउनुहुन्छ होइन। पिसिआरका माध्यमबाट चाहिँ गर्नुहोस्, टेस्ट छिटो बढाउनु पऱ्यो, टेस्टको दायरा अलिकति बढाउनु पऱ्यो भन्ने कुरा यो पनि जायज छ होइन। यस्ता कतिपय मागहरू जायजै छन्, तर यसका लागि सडकमा गएर ताण्डव नाच्नुपर्ने अहिले जरुरी छैन। यसले त झन् कोरोनाको सङ्क्रमणलाई चाहिँ थप बढाउने खतरा बढिरहेको छ। कोरोनाको सङ्क्रमणको चेन भत्काउने भने त लकडाउनमा बसेर अथवा सोसियल डिस्टेन्समा बसेर घरमा बसेर हो नि, भिडभाडमा गएर चाहिँ हौल्ला गरेर हुलुजुत्त गरेर त यसको जति पिसिआरको दायरा बढाए पनि केही हुनेवाला छैन नि। त्यसकारण यो अलिक गम्भीर कुरा छ। दोस्रो कुरा यतिखेर म भन्न चाहन्छु, यतिखेर हामीले सरकारलाई किन पनि अलिकति मोरल हाई गर्नुपर्ने, बुस्ट गर्नुपर्ने छ भन्दा ऐतिहासिक रूपमा राष्ट्रियताको लडाइँ लडिरहेको छ नि, हामी सरकारको नेतृत्वमा एकताबद्ध भएर लडिरहेका छौँ। यतिखेर इन्टरनल रूपमा हामीले सरकारको विरोध गरेर सरकारलाई कमजोर बनायौँ भने त्यसको असर त्यहाँ पनि पर्छ। तपाईँले देख्नुभयो होला अस्ति भारतीय मिडियाहरूले ओलीका विरुद्धमा चाहिँ जनलहर अथवा चाहिँ जनसागर काठमाडौँमा मान्छेहरू उर्ल्यो भनेर चाहिँ प्रचार गरे होइन। लिपुलेख, लिप्याधुरा र कालापानी नेपालको नक्सामा समेट्ने ओलीका विरुद्धमा काठमाडौँमा जनता अथवा नेपालमा जनताहरू विरुद्धमा आए भनेर भन्दा यसले गर्दा राष्ट्रियताको लडाइँ कमजोर बन्छ। त्यसकारणले यो बेला होइन भन्ने लाग्छ मलाई। यद्यपि हाम्रा कुराहरू चाहिँ सामाजिक सञ्जालका माध्यमबाट विभिन्न ढङ्गले हामीले राख्न सक्छौँ होइन, राख्न सक्छौँ। र जहाँसम्म मलाई लाग्छ अब सरकारले पनि चाहिँ बेटर गर्ने प्रयास गरिरहेको छ। जस्तै तपाईँलाई म भनौँ अब यतातिर पनि सबैको आफ्नो मत होला, तर मलाई मेरो पर्सपेक्टिभबाट एउटा चाहिँ जिम्मेवार नागरिक सचेत युवा हुनुको नाताले म एउटा सरकारको चाहिँ नेकपाको भातृ सदनको अध्यक्ष हुनुको नाताले मात्र होइन, एउटा जिम्मेवार नागरिक, एउटा सचेत युवा हुनुका नाताले मैले चाहिँ के देख्छु भन्दा जब कोरोनाको एउटा केस फेला परेको थियो हाम्रो देशमा, त्यसको स्वाब परीक्षण गर्नका निम्ति हामीले हङकङ पठाएका थियौँ एउटा टेस्ट गर्नका निम्ति। हामी चाहिँ एउटा पनि पिसिआर मेसिन थिएन। त अहिले हामी चाहिँ 21वटा प्रयोगशालाबाट होइन पिसिआर टेस्ट गरिरहेका छौँ र दैनिक 5,000 गरिरहेका छौँ। छिट्टै 10,000 बनाउँदैछौँ। हिजो मात्रै मेरो प्रधानमन्त्रीज्यूसँग कुराकानी भएको थियो, अब पोर्टेबल मेसिन आउँदैछ पिसिआरको पोर्टेबल मेसिन आउँदैछ, जसमा चाहिँ एट अ टाइम 6वटा गर्न मिल्छ र होइन त्यो चाहिँ यत्रो कप यस्तै कप जत्रो हुन्छ, एट अ टाइम 6वटा गर्न मिल्छ। आधा घन्टामा त्यो चाहिँ त्यसको आइसक्छ, रिजल्ट आइसक्छ। 100% फेरि त्यो रिजल्ट आउँछ त्यसमा होइन। यो आरडिटी जस्तो होइन, पिसिआर नै हो, पिसिआर पोर्टेबल मेसिन हो। त त्यो व्यापक देशभरि लैजाने र व्यापक अब 10,000 मात्र होइन, त्यो झन् नै त्यो त जो 15-20,000 त्यसको एउटाको मेसिनको पर्छ, त्यो त हामीले 5-10,000 ल्याइदियो भने त दिनमा चाहिँ 1 लाखभन्दा बेसी पनि हामीले परीक्षण गर्न सक्छौँ। त्यो ठाउँमा सरकार जाँदा तयारी गरिरहेको छ, मैले त्यो बुझेको छु होइन। त्यो भने त धेरै राम्रो भइहाल्यो नि। त पिसिआरको अब दायरा मात्र बढाएर भनौँ त हामीले पिसिआरको दायरा त बढाउने त कुरा छँदै नै छ कि, तर सँगसँगै हामी पनि त लकडाउनमा त बस्न पऱ्यो नि त, हामी सोसियल डिस्टेन्स त मेन्टेन गर्नु पऱ्यो नि त। दिनदिनै हुलुजुत्ती गरेर दिनदिनै सरकारलाई कमजोर बनाउने, राष्ट्रियताको लडाइँ कमजोर बनाउने, कोरोनाको सङ्क्रमण फैलाउने कुरा चाहिँ यो चाहिँ गलत छ भन्ने मलाई लाग्छ। अनि यसमा अलि मेरो पृथक कुरा छ। पहिलो कुरो त म सम्पूर्ण भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु यस्तो, किनभने त्यो भाइ बहिनीहरू मलाई लाग्छ मैले कोभिड-19को म दिन चाहन्छु, किनभने अहिले पढे लेखेको उहाँहरू हुन्छ। मलाई लाग्छ उहाँको मैले यसो हिजो नै मैले अलिकति 2-3 घन्टा चाहिँ यो जुन सोसियल मिडियाबाट नि को छ के छ होइन हेरिसकेपछि प्रायः जस्तो तपाईँको एकाडेमिक सहरका पढे लेखेका युवाहरू भाइ बहिनीहरू छैन कोही छैन, कुनै मलाई लाग्छ यिनीहरू म चिन्दिनँ, म कसैलाई थाहा पनि छैन त्यो विषयमा चाहिँ होइन, थाहा पनि छैन होइन। आफै चेतनशील पनि छन् होइन। यो कोरोना भाइरस कहाँ छ के छैन अलिकति समाजसेवीको सोसियल डिस्टेन्स त्यो मुभमेन्टलाई गर्दै नपाए अझ बेटर हुन्थ्यो भने मेरो कुरा हो। त्यो अलिकति सोसियल डिस्टेन्स राखेर
हाम्रो मास्क अझ लगाएर होइन किनभने उनीहरूको अझ लगाएर सोशल डिस्टेन्स कायम गरेर अझ बढी मुभमेन्ट गरिदियो भने त्यसो मेरो सहमति नै हो। तर कुरा के छ भने कुरालाई चाहिँ अलिक अनुशासित किसिमले चाहिँ लगिदियो भने किन एउटा कुरा के छ भने हामीले खोज्नु के जरुरी छ भने कुनै बच्चा लड्यो भने घाउ भयो भने यसलाई चक्लेट दिएर चुप लाउन सकेला त घाउ निको हुँदैन। घाउ निको त औषधि दिनु पर्यो नि त। आज युवाहरू कुनै राजनीतिक दलसँग आबद्ध छैन, कुनै स्वार्थ छैन, निस्वार्थ किसिमले यो देशको लागि मुलुकको लागि होइन। आज यो जुन कोभिड-19 पछिको सरकारको जुन किसिमको जुन जवाबदेही हुनुपर्ने हो कुनै रिस्पोन्सिबल गभर्मेन्ट नभएर होइन। एकातिर एउटा कुरो के छ भने घरको गार्जियन इमान्दार भइदियो भने घरको सबै मेम्बर इमान्दार हुन्छ। घरको यो जुन नेतृत्वकर्ता नि अभिभावक नै प्रधानमन्त्रीजी नै भ्रष्टाचारको विषयमा आज कसैले भ्रष्टाचार गरिरहेको छ भने मलाई कारवाही गरिदिया भए होइन। सबैलाई थाहा छ, सारा मिडियामा आइसकेको छ। अब म नभनौँ यो सबै कुरा थाहा छ। हुँदा पनि हामीले के गर्न सकेनौँ, सरकारबाट कुनै हुन सकेन होइन। यो कसो यो श्रृङ्खलाबद्ध विभिन्न घटनाक्रमले सरकारले भ्रष्टाचार लगायत सुशासन लगायत सबै इस्युमा यो मलाई लाग्छ नेपालको हिस्ट्रीमा नै नेपाल हिस्ट्री सबभन्दा खुल्लाम भ्रष्टाचार गर्ने सरकार। यो कुरा एउटा कुरा यो एउटा हामी जनतालाई गुमाकिन गरौँ भने एकातिर राष्ट्रिय कुरा गर्ने अर्ब खर्ब घुस खानु मिल्ने भ्रष्टाचार गर्नु मिल्ने। किनभने राष्ट्रियताको सन्दर्भमा सम्पूर्ण नेपाली खामी छौँ नि त। संसदभित्र उहाँको सहयोग आवश्यकता थियो। सम्पूर्ण सांसदहरू मुद्दामा भ्रष्टाचारलाई गुमराहमा पार्ने एउटा कुरो के छ भने राष्ट्रको सन्दर्भमा चाहिँ हामी सबै सांसद ठाउँ उभियौँ बोल्यौँ। यति मात्र सम्पूर्ण नेपाली जनताहरू एक ठाउँ उभिएर हामी सरकारलाई सहयोग गरौँ। यति मात्र तथाबाट डाक्टर मेम रिजालले भारतीय तपाईँको मिडियालाई लागेर हामी भन्यौँ खबरदार मेरो प्रतिपक्ष रूपमा चाहिँ असहमत हुन सक्छ तर हामी राष्ट्रसँग हामी एक छौँ। यति हुँदा पनि नेपाल सरकारले कुनै काम गर्न सकेन। यो सपुत आवाज हो, जनताको आवाज हो, युवाहरूको आवाज हो होइन। यसलाई चाहिँ म अलिकति व्यवस्थित किसिमले अनुशासित के उठाइदिनु पर्छ भने भन्न सक्छु। धन्यवाद। म रञ्जितजीलाई अत्यन्तै सम्मान गर्छु होइन। नेपाली काङ्ग्रेसको एकदम भविष्य गएको नेता पनि हुनुहुन्छ। अब हाम्रो अग्रज पनि हो, विद्यार्थी आन्दोलनको अग्रज पनि हो, नेभी सङ्घको पूर्व अध्यक्ष हुनुका नाताले म अत्यन्तै सम्मान गर्छु। तर उहाँले यो कुरा कसरी भन्नु, म उहाँको कुरा सुनिरहँदा एकदम अचम्मित भएको छु होइन। दुई तिनवटा कुरा हामीले गम्भीरतापूर्वक मैले अघि पनि भने हामी अत्यन्तै सचेत र जिम्मेवारी युवा भएर प्रस्तुत हौँ। यहाँ त राजनीतिक आग्रह पूर्वाग्रहलाई एकछिन हामी पछाडि राखौँ न। देश सबैभन्दा ठुलो कुरा, जनता सबैभन्दा ठुलो कुरा। यतिखेर कोरोना महामारीका विरुद्धमा हामी एकजुट भएर लड्नुपर्ने छ। यस्तो बेलामा चाहिँ हामी जिम्मेवार हुनुको विकल्पै छैन। जस्तै दुई तिनवटा कुरा म तपाईँलाई उहाँले उठाएका कुराका सन्दर्भ अलिकति कुरा छोटोमा राख्छु। पहिलो कुरा यो जुन यस्तो बेलामा युवाहरूलाई उहाँले धन्यवाद दिनुभयो, यो सबभन्दा गैर जिम्मेवारपूर्ण कुरा छ होइन। किनभने यो युवाहरू कसरी परिचालित भएका छन् यो हामीले उहाँले हेर्नुभएको छैन सामाजिक सञ्जालमा। आज के भन्दैछन्, पिसिआर मेसिन खारेज के अरे पिसिआर खारेज गर्ने आजको हेर्नुहोस् त भाइरल भइरहेको छ सामाजिक सञ्जालमा। एउटा जुलुसले पिसिआर खारेज गर भन्दैछ। के भने त्यो होइन, कहीँ देखिन्छ पिसिआरको दायरा बढाउन, कहीँ पिसिआर खारेज। त्यो सचेत युवा होइन, मतलब सचेत ती स्वतन्त्र युवा होइन होइन। ती चाहिँ गाइडेड युवाहरू छन्। दुई तिन त्यसलाई मिसयुज गरिदिन्छ, मिसयुज एक्ज्याक्टली। त्यहाँ विवेकशीलका नेताहरू हुन्छ, काङ्ग्रेसका कतिपय मान्छेहरू हुन्छ, त्यो विप्लवका मान्छेहरू हुन्छ, अरू मान्छेहरू छन्, स्वतन्त्र युवाहरू छैनन् होइन। एउटा कुरा यो। दोस्रो कुरा भ्रष्टाचारको सन्दर्भले हुनु, म पनि भ्रष्टाचार चाहिँ को सन्दर्भमा शून्य सहनशीलता राख्ने मान्छे हो। शून्य सहनशीलता हुनुपर्छ भन्ने लाग्छ होइन। तर एउटा कुरा के बुझ्नुपर्छ भने यो हामी 80-84 दिनदेखि चाहिँ लकडाउनमा छौँ। झन्डै 4 महिना भइसक्यो कोरोना विरुद्धको लडाइँ सुरु गरेको होइन। यो बेलामा चाहिँ के अनि एउटा घरको खर्च हो र अहिले हिजो आइरहेको छ 10 अर्ब 8 अर्ब 39 करोड भन्ने आइरहेको छ। घरको खर्च र राज्यको खर्च 8 अर्ब 39 करोड हुँदैन। यत्रो चाहिँ गर्दाखेरि पिसिआर मैले अघि पनि भने एउटा सर्ट सङ्कलन के अरे परीक्षण गर्ने स्थिति थिएन। आज 21वटा प्रयोगशालाबाट हुँदैछ। आरडिटी के अरे झन्डै 1.5 लाखको तुलनामा 2 लाखको तुलना 2 लाख जति आरडिटी टेस्ट गरिएको छ। 1.5 लाख जति एउटा पिसिआर टेस्ट 15,000 त्यस कारण यो चाहिँ बाहिर ल्याउनुपर्छ। मैले अघि भनिहालेँ बाहिर ल्याउनुपर्छ, यसलाई पारदर्शी बनाउनुपर्छ भन्ने कुरा। तर हरेक कुरा भ्रष्टाचार देख्ने आँखा चाहिँ त्यो दृष्टिदोष हो। त्यो चाहिँ भगौँमा आँखा फुटेको जहिले पनि चाहिँ हरियो देख्छ भन्ने कुरा हो कि। अब खास गरिकन दुःख नमान्नु होला, अन्यथा नजाओस्।
काङ्ग्रेस चाहिँ सबभन्दा बढी सरकारमा त भ्रष्टाचार गरेको हुनाले अब काङ्ग्रेसका धेरै नेताहरूलाई अहिले पनि नेकपाले त्यस्तो गरेको होला भन्ने चाहिँ मलाई त्यस्तो लाग्यो। तर भ्रष्टाचार गर्नेलाई चाहिँ खबरदारी गर्नुपर्छ, चाहे नेकपाको नेता जोसुकै होस्, हामी सडकमा ल्याउँ। हाम्रो आग्रह के गर्न चाहन्छु भने लास्टमा चाहिँ हामी सम्पूर्ण युवाहरू एक ठाउँ उभिएर भ्रष्टाचार नेपाली काङ्ग्रेसको नेताले गरिरहेको छ भने त्यसलाई पनि कारबाही गरौँ, तपाईँको पार्टीको मन्त्रीले गरिरहेको छ भने तपाईँलाई लो छोडौँ, एकजुट हौँ भन्ने आग्रह गर्न चाहन्छु। अब अहिले हाम्रो मुभमेन्ट भनेको भ्रष्टाचार विरुद्धको मुभमेन्ट हो। कुनै यसमा सिद्धान्त भ्रष्टाचारीको कुनै देश हुँदैन, कुनै सिद्धान्त हुँदैन, कुनै पार्टी हुँदैन। त्यो भएर म आग्रह गर्न चाहन्छु। ठिक छ, धन्यवाद। भ्रष्टाचार विरुद्ध एउटा साझा अभियान बनाएर लागौँ न। साझा अभियान बनाएर भ्रष्टाचार विरुद्ध लाग्नु र महत्त्वपूर्ण समय त्यागेर यहाँ दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामीलाई पनि बोलाउनु भयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले नेपालका उदारता 2 युवा नेताहरू अनुराज सुब्बुका केन्द्रीय अध्यक्ष ऐन महर र नेभी सङ्घका पूर्व अध्यक्ष एवं नेपाली काङ्ग्रेसका युवा नेता रञ्जित कर्णसँग आज हामीले नेपालको सीमा सुरक्षामा युवाको भूमिका के र नेपालमा भ्रष्टाचार अन्त्यको लागि अब युवाहरूको भूमिका के हुनुपर्छ भन्ने सन्दर्भमा, अब नेपालको सीमामा भारतसँग जोडेको सीमामा काँडे तार किन नलगाउने भन्ने सम्बन्धमा पनि युवाहरूको धारणा बुझ्ने प्रयास गऱ्यौँ। यिनै कुराकानीका साथ आजको सन्दर्भबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।